नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद पुनर्गठन। 8 मन्त्री र 2 राज्य मन्त्रीसहित जसपाका महन्त राजेन्द्र पक्ष सरकारमा, एमालेका 4 जना मन्त्री मात्रै निरन्तर। आफूहरूले एकताबद्ध एमाले चाहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। वार्ताका नाममा अल्झाउने र विभाजित गर्ने भइरहेको भन्दै छुट्टै पार्टी गठन गर्न केन्द्रीय सदस्यहरूको जोड। कोरोना सङ्क्रमणको तेस्रो र चौथो लहर आउँदा बालबालिका बढी सङ्क्रमित हुन सक्ने आकलन। सबै अस्पताललाई 20% बेड कोभिड सङ्क्रमित बालबालिकाको उपचारका लागि तयारी अवस्थामा राख्न निर्देशन। चीनको तियानानमेन स्क्वायरमा विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहमा दमन गरिएको 32 वर्ष पुगेको सम्झनामा कुनै कार्यक्रम गर्न नदिइने। हङकङमा सुरक्षा व्यवस्था कडा। लोकतन्त्र समर्थक चाउ हाङतुङलाई गरियो गिरफ्तार। र विश्वकप तथा एसियन कप फुटबलको संयुक्त छनौट अन्तर्गत चाइनिज ताइपेईसँग 2-0ले नेपालको जित। प्रशिक्षकको योजना अनुरूप खेलेका कारण जित हात पार्न सफल भएको नेपाली खेलाडीको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। शुक्रबार साँझ जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउने टुङ्गो लागेसँगै प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गरेका हुन्। ओली नेतृत्वको मन्त्री परिषदमा रहेका मध्ये अब विष्णुप्रसाद पौडेल, कृष्णगोपाल श्रेष्ठ, लीलानाथ श्रेष्ठ र वसन्त नेमाङ मात्र दोहोरिनेछन्। अर्थमन्त्री पौडेल उपप्रधानमन्त्रीमा समेत बढुवा भएका छन्। शुक्रबार बालुवाटारमा ओलीसँग फाइनल वार्ता गरेसँगै जसपाको महन्त राजेन्द्र पक्ष सरकारमा जान तयार भएको हो। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्रालय पाएका छन्। कोरोना महामारीमा अपेक्षित भूमिका खेल्न नसकेका स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीको ठाउँमा शेरबहादुर तामाङलाई जिम्मेवारी दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको ठाउँमा रघुवीर महासेठ उपप्रधानमन्त्री समेत हुने गरी समेटिएका छन्। यस्तै जसपाका शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ र अनिल झा खानेपानी मन्त्री भएका छन्। लक्ष्मणलाल कर्ण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा, उमाशङ्कर अर्गरिया वन तथा वातावरण, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिया युवा तथा खेलकुद मन्त्रीमा सिफारिस गरिएको जसपा अध्यक्ष महन्त ठाकुरले बताएका छन्। यस्तै चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री र रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री बनेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले एकताबद्ध एमाले चाहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको 2 दिनदेखि जारी बैठकलाई शुक्रबार सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूको धारणा सुनिसकेपछि बोलेका नेपालले आफू एकताबद्ध एमालेको विपक्षमा नभएको प्रश्न पारेका छन्। हामी एकता चाहन्छौँ, नेपालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, तर त्यो एकता लोकतन्त्र कम्युनिस्ट आन्दोलनको पक्षमा हुनुपर्छ। बैठकमा बोल्दै धेरैजसो नेताले आफूहरू एकताको पक्षमा भएको सन्देश तल्लो तहसम्म प्रवाह हुनुपर्नेमा जोड दिएका थिए। त्यसलाई सम्बोधन गर्दै नेपालले पनि त्यस्तै मन्तव्य राखेका हुन्। बैठकमा बोल्ने क्रममा स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नमा नेपाल केन्द्रित भएका थिए। बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षसँग संवाद गरिरहेका नेताहरू घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टमाथि धेरैले प्रश्न गरेका थिए। भुषाल र पाण्डेले बिहिबार नै तथा भट्टराई र विष्टले शुक्रबार जवाब दिएका थिए। उनीहरूले वार्ताबाट धेरै आशावादी नभए पनि अन्तिम समयसम्म एमालेलाई एकताबद्ध राख्न प्रयत्न गर्नुपर्ने बताएका थिए। तर बैठकमा सहभागी धेरै केन्द्रीय सदस्यहरूले भने प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले एकता नचाहेकाले नयाँ पार्टी गठन गर्न नेतृत्व अघि बढ्नुपर्ने भन्दै दबाब दिएका थिए। वार्ताका नाममा अल्झाउने र विभाजित गर्ने भइरहेको उनीहरूको धारणा थियो। सरकारले सबै अस्पताललाई 20% शय्या कोभिड सङ्क्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमणको तेस्रो र चौथो लहर आउन सक्ने र त्यसमा बालबालिका बढी सङ्क्रमित हुन सक्ने भन्दै सबै अस्पताललाई बालबालिकाका लागि 20% शय्या छुट्याउन निर्देशन दिएको हो। मन्त्रालयले कोरोना सङ्क्रमणको पहिलो र दोस्रो लहरमा अत्याधिक मात्रामा प्रौढ तथा युवाहरू सङ्क्रमित भएको र हालसम्म सबै तयारी उनीहरू लक्षित अवस्थामा रहेको जनाएको छ। नेपालमा तेस्रो र चौथो लहर आउँदा बालबालिकाहरूलाई जोखिम हुने भन्दै स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई अक्सिजनको व्यवस्थापन सहित 20% शय्या
बालबालिकाका लागि उपयुक्त हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको हो। यसैबीच सरकारले चिनिया कम्पनी सिनोभ्याक लाइफ साइन्स कम्पनीले विकास गरेको कोभिड-19 विरुद्धको खोप कोरोनाभ्याकलाई नेपालमा प्रयोग गर्न अनुमति दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले शुक्रबार उक्त खोप नेपालमा प्रयोग गर्न अनुमति दिने निर्णय गरेको हो। खोप 18 वर्षभन्दा माथि उमेर समूहका व्यक्तिलाई लगाउन सकिने विभागले जनाएको छ। नेपालमा शुक्रबार 6,653 जना कोरोना भाइरसका सङ्क्रमित थपिएका छन्। यही अवधिमा देशभर 8,663 जना सङ्क्रमित निको भएका छन्। नेपालमा सङ्क्रमित निको हुने दर 81.9% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन 101 जनाको मृत्यु भएको छ। निषेधाज्ञा अवधिभर साल्ट ट्रेडिङबाट बिक्री हुने खाद्य सामग्री तथा खाना पकाउने ग्यासमा 20% छुट दिइने भएको छ। काठमाडौँ उपत्यकाका 3 ठाउँबाट 20% छुटमा खाद्य तथा उपभोग्य सामग्रीहरूको बिक्री हुने भएको हो। काठमाडौँको थापाथली स्थित खाद्य संस्थानको बिक्री कक्षा, ललितपुरको नक्खु गोदाम र भक्तपुरको सूर्यविनायकमा रहेको बिक्री कक्षबाट 20% छुटमा पाइने सामान किन्न पाइने भएको हो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनका अधिकारीबीच उक्त सम्झौता भएको हो। बैठकमा छुट सुविधा प्रदान गरिने ग्राहकलाई उपलब्ध गराउने उपभोग्य सामग्रीको मासिक कोटा निर्धारण गर्ने, कोटा निर्धारण गर्दा 5 जनाको परिवारलाई 1 इकाइ मानि सहुलियतका सामग्री पहिलो पटक 1 महिनाका लागि खाद्य तथा व्यापार कम्पनीबाट 30 केजी चामल र 2 केजी सिमीको दाल सहुलियत दरमा उपलब्ध गराउने निर्णय भएको छ। यस्तै साल्ट ट्रेडिङबाट 2 केजी पिठो, 2 केजी चिनी, 2 केजी नुन, 1 लिटर भटमासको खाने तेल र खाना पकाउने ग्यास 1 सिलिन्डर सहुलियत दरमा उपलब्ध गराउने निर्णय भएको हो। कोरोना भाइरस सङ्क्रमणको चेन ब्रेकका लागि काठमाडौँ उपत्यकामा लागू गरिएको निषेधाज्ञा पुनः जेठ 31 गतेसम्मका लागि थपिएको छ। आजदेखि 10 दिनका लागि थपिएको निषेधाज्ञाका केही प्रावधान भने खुकुलो बनाएको छ। अब भने खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू बिहान 9 बजेसम्म खोल्न पाइनेछ। जेठ 31 गतेसम्म जारी रहने निषेधाज्ञा अब भने केही खुकुलो हुने जनाएको छ। यसअघि जेठ 14 गतेदेखि खाद्यान्न पसल समेत खोल्न नपाइने निर्णय गरिएको थियो। यस्तै निर्माण सामग्री ढुवानीका लागि ढुवानी गर्ने सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। सवारी साधन मर्मतका लागि राति 9 बजेदेखि बिहान 9 बजेसम्म वर्कसपहरू समेत सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बुधबार बसेको बैठकले जारी निषेधाज्ञालाई जेठ 31 गतेसम्म निरन्तरता दिने निर्णय गर्दै केही खुकुलो गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको तियानानमेन स्क्वायरमा विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहमा दमन गरिएको 32 वर्ष पुगेको सम्झनामा कुनै कार्यक्रमहरू गर्न नदिने उद्देश्यले हङकङमा कडा सुरक्षा व्यवस्था गरिएको छ। हङकङ प्रहरीले लोकतन्त्र समर्थक चाउ हाङ तुङलाई गिरफ्तार गरेको छ भने उनी तियानानमेन स्क्वायरमा हङकङ एलायन्सका उपाध्यक्ष समेत हुन्। यस संस्थाले प्रजातन्त्र समर्थक प्रदर्शनकारीहरूमाथि चीनको दमनकारी क्रकडाउनमा मारिएका व्यक्तिको स्मृतिमा वार्षिक कार्यक्रम आयोजना गर्दछ। सन् 1989मा सुधार तथा प्रजातन्त्रका लागि हप्तौँसम्म तियानानमेन स्क्वायरमा प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूलाई त्यहाँबाट हटाउन सेनाले कारबाही गर्दा सयौं वा हजारौं मानिसहरूको ज्यान गएको ठानिन्छ। चाउमाथि गैरकानुनी रूपमा बैठक आयोजित गरेको आरोप लगाएको छ। कोरोना महामारीका कारण हङकङमा गत वर्षदेखि कुनै प्रकारका जुलुस निकाल्न प्रतिबन्ध लगाइएको छ। यसपटक हङकङमा जस्तै मकाउमा पनि जुलुस निकाल्न प्रतिबन्ध लगाइएको हो। यसरी जुलुस निकाल्नु स्थानीय कानुनको उल्लङ्घन हुने बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चाइनिज ताइपे विरुद्धको खेल प्रशिक्षकको योजना अनुरूप खेलाडीले दत्तचित्त भएर खेलेका कारण जित हात पार्न सफल भएको प्रतिक्रिया नेपाली खेलाडीले दिएका छन्। राष्ट्रिय टिमका खेलाडी विक्रम लामा र अञ्जन विष्टले खेलपछि प्रतिक्रिया दिँदै खेलाडीहरू प्रशिक्षकको योजनामा एडजस्ट हुन थालेको उक्त खेलमा देखिएको बताएका छन्। सुरुदेखि नै ताइपे विरुद्ध अट्याकिङ खेल्दा जित हात परेको लामाले बताए। यसअघि रक्षात्मक खेल खेले पनि प्रशिक्षकले अट्याकिङ खेल्न उत्प्रेरित गरेका कारण जित निकालिएको उनको भनाइ थियो।
टोलीलाई दिएको निर्देशन, टोलीलाई एउटा राखेको प्लान त्यसमा भिन्नता छ। पहिला हामीलाई साँच्चै नै भन्ने हो भने त्यही 1.5-2 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ हामीलाई डिफेन्सिभ वर्कआउटमा धेरै फोकस गरिएको थियो, डिफेन्सिभ काममा धेरै ध्यान दिएको थियो भने यसपालि हाम्रो कोचले चाहिँ डिफेन्डिङ सेप त हाम्रो राम्रो हुनुपर्छ भने त्यसमाथि पनि हामीले एट्याकिङमा बढी फोकस गर्नुपर्छ। हामी किन 8 नगर्ने, हामी चाहिँ किन नचढ्ने भन्ने कुरामा चाहिँ बढी ध्यान दिएको पनि छ होइन। त्यो हामी प्रष्ट देख्छौँ पनि र खेलाडीहरूमा पनि एउटा मानसिकता के छ भने अब हामीले अगाडि पनि गर्नुपर्छ, बढ्नुपर्छ र एट्याकिङमा पनि हामीले सक्दो गर्न सक्छौँ भन्ने एउटा माइन्ड सेटअप चाहिँ भइसकेको जस्तो देखियो। स्कोर गरिसकेपछि पनि हामीले डिफेन्सिभ ड्युटीमा बढी फोकस गरिएका थिएनौँ। हामीले बल कसरी हामीसँग नियन्त्रणमा राख्ने, हामीले सक्दो बल कसरी खेलाउने, अपोनेन्टले प्रेसर नदिएको होइन, प्रेसर राम्रै दिएको थियो हिजो पनि, तर ती प्रेसरहरूलाई पनि कसरी हामीले चाहिँ धान्न सक्छौँ र त्यो प्रेसर धान्नको लागि, रिड्युस गर्नको लागि चाहिँ हामीले कुन प्लानिङमा चल्नुपर्छ भन्ने टाइपको खेलहरू चाहिँ देखाइएको। यसै गरी अर्का खेलाडी अन्जन विष्टले ताइपे विरुद्ध जितपछि बोल्दै उनले आफ्नो टोली जित्ने लक्ष्यका साथ मैदान उत्रिएको प्रतिक्रिया दिए। गोलभन्दा पनि मुख्य लक्ष्य जित्नु थियो। हामी जित्छौँ भनेर मैदानमा पसेपछि जित्नकै लागि खेल्छौँ। उनले भने जित्ने मनस्थिति भएपछि गोल त जसरी नै निस्किहाल्छ। बिहिबार राति जाबेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा नेपालले ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। नेपालको जितमा अन्जन विष्ट र नवयुग श्रेष्ठले 1-1 गोल गरेका हुन्। नेपालले खेलको 4औं मिनेटमै अग्रता लिएको थियो। सन्तोष तामाङको फ्रिकिकमा विपक्षी खेलाडीले पेनाल्टी क्षेत्रभित्र ह्यान्ड गरेपछि नेपालले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीमा अन्जनले सहजै गोल गरे। यता 82औं मिनेटमा नवयुगले गोल गर्दै नेपाललाई 2-0 को जित दिलाएका हुन्। नेपालको अर्को खेल आगामी सोमबार जोर्डन विरुद्ध खेल्दैछ। नेपालले अर्को खेल आगामी सोमबार जोर्डन विरुद्ध खेल्दैछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, 8 मन्त्री र 2 राज्य मन्त्रीसहित जसपाका महन्त राजेन्द्र पक्ष सरकारमा एमालेका 4 जना मन्त्री मात्रै निरन्तर। आफूहरूले एकताबद्ध एमाले चाहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। वार्ताका नाममा अल्झाउने र विभाजित गर्ने भइरहेको भन्दै छुट्टै पार्टी गठन गर्न केन्द्रीय सदस्यहरूको जोड। कोरोना सङ्क्रमणको तेस्रो र चौथो लहर आउँदा बालबालिका बढी सङ्क्रमित हुन सक्ने आकलन। सबै अस्पताललाई 20% बेड कोभिड सङ्क्रमित बालबालिकाको उपचारका लागि तयारी अवस्थामा राख्न निर्देशन। चीनको तियानानमेन स्क्वायरमा विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहमा दमन गरिएको 32 वर्ष पुगेको सम्झनामा कुनै कार्यक्रम गर्न नदिइने हङकङमा सुरक्षा व्यवस्था कडा। लोकतन्त्र समर्थक चाउ हाङ तुङलाई गरियो गिरफ्तार। र विश्वकप तथा एसियन कप फुटबलको संयुक्त छनौट अन्तर्गत चाइनिज ताइपेसँग 2-0 नेपालको जित। प्रशिक्षकको योजना अनुरूप खेलेका कारण जित हात पार्न सफल भएको नेपाली खेलाडीको प्रतिक्रिया। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।